आगलागीको जोखिमको लेभल एकदम हत्तै बढेको देखिन्छ। काठमाडौँ भ्याली चाहिँ रेड जोनमा छ भनेर भन्दाखेरि पनि फरक नपर्ने अवस्था छ। यो काठमाडौँ भ्याली हामीले देखिरहेका छौँ हैन। काठमाडौँको अहिले हामीले हेर्ने हो भने यसको एकदमै फायर रिस्क चाहिँ एकदमै बढेको देखिन्छ। यसको दुई तीनवटा कारणहरू। फर्स्टमा चाहिँ अहिले हामीले हेर्दाखेरि पनि यो चाहिँ लगभग तपाईको 900 स्क्वायर किलोमिटरको जुन एरियामा यहाँको चाहिँ हामीले जनघनत्व हेर्ने हो भने पनि लगभग 60 लाख भन्दा बढी मानिसहरू यो ठाउँमा बस्ने गर्छन्, यो राजधानीमा बस्ने गर्छन् हैन। र जसरी चाहिँ काठमाडौँ भ्यालीको अहिले कन्स्ट्रक्सन्सहरू भइरहेको छ, यहाँका अरू संरचनाहरूले गर्दाखेरि पनि हाम्रो चाहिँ यो राजधानीको चाहिँ यो आगलागीको जोखिमको लेभल एकदम हत्तै बढेको देखिन्छ। र यसलाई भन्दाखेरि चाहिँ हामीले काठमाडौँ भ्याली चाहिँ रेड जोनमा छ भनेर भन्दाखेरि पनि फरक नपर्ने अवस्था छ। यसका दुई तीनवटा कारणहरू छन्। एउटा त मैले अघि भनिहालेँ, हाम्रो जसरी बस्ती विकास भइरहेको छ त्यसमा कुनै एउटा सिस्टमेटिक प्लानिङ वेमा भइरहेको छैन हैन। र त्यसमा पनि तपाईको चाहिँ जसरी घरमाथि घर जोडिएका छन् एकदम साँगुरो हैन, त्यो बनिरहेको छ, एउटा त्यो रह्यो। त्यसपछि गएर अहिले जसरी पछिल्लो टाइममा चाहिँ यो हाई राइज बिल्डिङहरू, जुन पहिला हाम्रो यो मिडियम राइज बिल्डिङ भनेर हामीले 9 तलासम्मको भन्छौँ, हाई राइज भनेर 9 देखि 39 तलासम्मको जुन 25 देखि 100 मिटरसम्मको रहन्छ, त्यसरी चाहिँ जसरी अहिले चाहिँ मसरुमिङ रूपमा चाहिँ नि यो वृद्धि भइरहेको छ। हामीले पोहोर सालको रेकर्ड हेर्दाखेरि पनि काठमाडौँमा लगभग 65 वटा चाहिँ हाई राइज बिल्डिङ बनिसकेका देखिन्छ भने पछिल्लो टाइममा त्यो थपिदिएको अवस्था छ। त्यसपछि गएर अर्को चाहिँ अब यहाँ चाहिँ जसरी उद्योग धन्दाहरू यो बाक्लो बस्तीको बिचमा पनि यहाँ उद्योग चाहिँ कल कारखानाहरू पनि यही सहरभित्र नै बनिरहेको सञ्चालन भइरहेको अवस्था छ हैन। त्यसपछि गएर अर्को यहाँको चाहिँ जुन हाम्रो आगलागीको जोखिमलाई बढोत्तर दिने भनेको चाहिँ एउटा जुन हाम्रो कम्बस्टेबल फ्युल्सहरू भनेर जुन हामीले भन्छौँ, जस्तै पेट्रोलियम्सहरू होला, डिजल होला हैन। त्यसपछि गएर केरोसिन, यहाँ चाहिँ ठुल्ठुला जस्तै दुईवटा चाहिँ फ्युल फार्म्सहरू जुन हाम्रो चाहिँ ओइल कर्पोरेसनले सञ्चालन गर्दै आएको छ, एउटा थानकोटमा छ, जुन हाम्रो चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि हाम्रो चाहिँ यो चाहिँ फ्लाइटहरूको चाहिँ त्यहाँ चाहिँ इन्धनको रूपमा त्यहाँ पनि ह्युज मात्रामा चाहिँ के त हाम्रो फ्युल डम्प रहेको छ। थानकोटमा त लगभग 1.5 करोड लिटर बराबरको उहाँहरूको क्षमता छ भने त्योभन्दा चाहिँ आधी जस्तो चाहिँ यहाँ रहेको क्षमता छ। त्यो चाहिँ एउटा बिल्टअप एरियाको बिचमा रहनु। त्यसपछि गएर जसरी चाहिँ अहिले पेट्रोल पम्पहरूको यहाँ स्थापना भएको छ हैन। हामीले रेकर्ड हेर्दाखेरि पनि काठमाडौँ भ्यालीमा लगभग 163 वटा र 50 भन्दा बढी चाहिँ रिङ रोडभित्र नै देखिन्छ क्या। र तिनको संरचना हैन, जुन एउटा चाहिँ निश्चित मापदण्ड राखेर सुरक्षाका मापदण्डहरू वा रिस्क रिडक्सनका मापदण्डहरू पालना गरेर गर्नुपर्नेमा चाहिँ त्यो नहुँदाखेरि पनि त्यसले पनि के त यो आगलागीको जोखिम चाहिँ एकदमै बढिरहेको देखिन्छ। र अब जस्तै चाहिँ 2-4 वटा घटनाहरू हामीले जस्तै पोहोर सालकै पनि त हाम्रो चाहिँ नि यो चाहिँ के सशस्त्र प्रहरी बलको जुन चाहिँ गोदामघर बलम्बुमा रहेको त्यहाँ ठुलो आगलागी भयो हैन। त्यस्तै चाहिँ विगत केही वर्ष अगाडि चाहिँ नि हाम्रो यो चाहिँ भिक्ट्री लन्च दरबारमाको त्यहाँ पनि ठुलो आगलागी भएर त्यहाँ पनि क्षति भएको थियो भने 1.5-2 वर्ष अगाडि जुन हाम्रो कपनमा जुन हाम्रो चाहिँ माउन्टेनरिङ जुन हाम्रो निर्मल पूर्जा सरको चाहिँ नि उहाँको पनि आफ्नो कार्यालयमा आगलागी हुँदाखेरि त्यहाँ पनि ठुलो रूपमा चाहिँ के त त्यो मानवीय तथा भौतिक क्षति भएको देखिन्छ हैन। अन्त आगलागीको जोखिम हेर्दाखेरि म्याक्सिमम यो आगलागी चाहिँ यो सर्ट सर्किटबाट भइरहेको देखिन्छ क्या। जुन हाम्रो पुराना घरहरू छन्, टाँसिएर रहेका घरहरू छन्, गल्लीमा बनेका घरहरू छन् र तिनका चाहिँ नि वायरिङ सिस्टमहरू एकदम पुरानो हुँदै गइरहेको अवस्था छ। एकातिर आगलागीको जोखिम त्यसरी बढ्दो छ भने अब नेक्स्टमा चाहिँ हाम्रो जुन फायर सप्रेसन अथवा आगलागी नियन्त्रण गर्ने मेकानिजम पनि हामीले जसरी चाहिँ बनाउँदै लैजानु पर्ने हो, जसरी त्यसको विकास गर्नुपर्ने त्यो चाहिँ नभएको देखिन्छ। त्यसमा एकदमै हामीले राज्यको तर्फबाट अथवा चाहिँ तपाईँको निजी क्षेत्र हुन्छ कि हैन, अथवा चाहिँ व्यक्तिगत उसबाट पनि त्यसमा चाहिँ हामीले लगानी र त्यसको पनि विकास गर्न एकदमै जरुरी छ। र यो जस्तै अब चाहिँ आगलागीको चाहिँ नियन्त्रणको सम्बन्धमा कुरा गर्दाखेरि अहिले हामीले हेर्दाखेरि पनि यो चाहिँ 21 वटा जुन स्थानीय निकायहरू छन् काठमाडौँ भ्यालीका, तिनको चाहिँ खालि यो 9-10 वटा निकायमा मात्रै यो फायर ब्रिगेडहरूको स्थापना भएको देखिन्छ। भन्न खोजेको चाहिँ अझै पनि हाम्रा स्थानीय पालिकाहरूले यो आगलागी नियन्त्रणलाई प्रायोरिटीमा राख्न सकेका छैनन् हैन। हामीले यदि दमकलकै कुरा गर्ने हो भने काठमाडौँ भ्यालीमा चाहिँ 18 मात्रै दमकल छ है। त्यसमा चाहिँ तपाईँको 14 वटा चाहिँ स्थानीय पालिकाहरूसँग छ र त्यसपछि 4 वटा चाहिँ सुरक्षा निकायसँग। त्योभन्दा बाहेक चाहिँ हाम्रो 7 वटा दमकल चाहिँ के त हाम्रो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँहरूको आफ्नो उसको लागि फाइटिङ सिस्टमको लागि राखिएको छ। भनेपछि हामीसँग चाहिँ यो दमकल, त्यसपछि गएर आगो निभाउने क्षमता जुन प्रविधिकै एकदम चाहिँ त्यहाँ चाहिँ अभाव पनि देखिन्छ। र त्यसमा चाहिँ अहिले जसरी मैले अघि पनि तपाईँहरूलाई भने एकातिर फायरको रिस्क चाहिँ बढ्दो छ हैन, जोखिम एकदम बढ्दो छ भने अर्कोतिर चाहिँ हामीले आफ्नो क्षमतालाई चाहिँ समयानुकूल चाहिँ हामीले विकास गर्न नसक्दाखेरि पनि यो चाहिँ आगलागी र त्यसबाट हुने क्षति त्यसलाई न्यूनीकरण गर्न सकिएको छैन।